जहाँ पनि यो कमिटीहरू गठन गरिँदैछ या यहाँ मात्रै होइन अरू जग्गामा म जान्छु त्यति बेला म बान्ने एउटा साङ्ली चाहिँ सबैलाई झुन्डाएको हुन्छु अनि त्यो साङ्ली चाहिँ तपाईँहरूलाई म यहाँ झुन्डाइरहेको छु आज यो मैले लेखिदिएको छु अनि यही चाहिँ तपाईँहरूको लागि एउटा तपाईँहरू जो पोस्टमा बस्नुहुन्छ र जो साधारण सदस्य यो कमिटीलाई बाँध्ने चाहिँ हो र यो अङ्ग्रेजीमा चाहिँ म अङ्ग्रेजीमा नै म भन्छु किन तपाईँ सबै हेर्दाखेरि शिक्षित समुदाय हुन्छ त्यसले गर्दाखेरि सायद यसलाई मैले ट्रान्सलेसन या रूपान्तरण गर्नु जरुरी जस्तो लाग्दैन अनि समय म ज्यादा खेल्नु पनि यसमा र मैले यो आफ्नो सेन्ट्रल कमिटीको प्याडमा लेखिदिएको छु रेफरेन्स नम्बर हो मेमो नम्बर हो 199 GGM CC 2020 डेट छ 10/09/2020 Declaration from the dates of Sri Vinay Tamang, President Gorkha Janmukti Morcha Central Committee, during the formation of Gorkha Janmukti Nari Morcha Kalimpong District Committee, on the day of materialization, that is 10th day of September 2020, at Pine Resort, Kalimpong. Ek number, newly constituted Gorkha Janmukti Nari Morcha Kalimpong District Committee shall have the probationary period of 3 months, the probationary period 3 months, with effect from 10th of September 2020 and will end on 9th of December 2020. तपाईको यो 3 महिना चाहिँ probationary period हामी हेर्छौँ यो ट्रेनिङ जस्तो. Second, till 9th of December 2020, the said committee, तपाईको यो committee shall be treated as recommended committee. तपाईलाई approved committee हैन यो recommended committee. After the completion of probationary period of 3 months, if GGM Kalimpong District Committee, parent body, GGM Central Committee, and the Gorkha Janmukti Nari Morcha Central Committee please the activities of committee and the duties of each individual assigned in different posts and designation found satisfactory. Thereafter only the said recommended committee shall be endorsed as a full-fledged committee on 9th of December 2020. त्यहाँदेखि मात्रै तपाईँहरूको हामी सेटिस्फाई भइदियौँ भने हामी 3टा गरेको चाहिँ त्यो हुन्छ यो हो. 3 नम्बर एडभाइजरी काउन्सिल भनेको आज यहाँ हाम्रो बहिनीहरू आउनु भएको छ म्युनिसिपालिटीमा अनि त्यो बाहेक अरू पनि छ 2 जना उहाँहरू चाहिँ एडभाइजरी काउन्सिलमा पर्छ उहाँहरू एडभाइजरी काउन्सिलमा राखेका छौँ. अब एडभाइजरी सुन्नुहोस् तपाईँले राम्रो सुन्नुहोस् है तपाईँको पनि हक र अधिकार पुरा छ फेरि. Advisory Council shall have the right to place or furnish the report or reports of Gorkha Janmukti Nari Morcha Kalimpong District Committee before the President, Working President, General Secretary, Kalimpong District Committee. तपाईले यो कमिटी हुने निगरानी राखेर केही कुरो भयो भने चाहिँ तपाईले लिखित रूपमा यहाँको प्रेसिडेन्ट सिपी सर हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट रोशन दाजु हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँलाई दिन सक्नुहुन्छ तपाईले. अनि त्यो त्यसको प्रतिलिपि प्रेसिडेन्ट एन्ड द प्रेसिडेन्ट जिजिएम सेन्ट्रल कमिटी त्यो मलाई हो एन्ड त्यसको एउटा प्रतिलिपि चाहिँ गोर्खा जनमुक्ति नारी मोर्चा सेन्ट्रल कमिटी एज एन्ड व्हेन रिक्वायर्ड जति बेला तपाईँलाई आवश्यकता पर्छ अब चाहिँ लेखेर दिनै पर्छ स्थिति आयो भन्दाखेरि चाहिँ एडभाइजरी काउन्सिलरले चाहिँ तपाईँले लेखेर लिखित रूपमा यो 3टा अङ्गलाई चाहिँ देखाउनुपर्छ ताकि एउटा गाडको ढुङ्गा झर्दै गर्दाखेरि नै हामीले त्यो गाड गऱ्यौँ भने चाहिँ राम्रो नत्र पहिलो जान्छ फेरि त्यसले गर्दाखेरि देखाएर दिनुपर्छ. नम्बर 4, इफ द कम्पिटेन्ट अथोरिटी भनेको जिजिएम सेन्ट्रल कमिटी हामी फाउन्ड द गोर्खा जनमुक्ति नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीज पर्फर्मेन्सेस एन्ड एक्टिभिटिज पोर और अनसेटिस्फ्याक्ट्री द गोर्खा जनमुक्ति नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी shall dissolve as and when the competent authority deemed feels it necessary prior consultation with GGM Kalimpong District Committee and the Gorkha Janmukti Nari Morcha Central Committee. हामी कुनै पनि समयमा तपाईको सेटिस्फ्याक्ट्री भयो भएन र हामीलाई दुःख लाग्यो या केही कुरो हामीले पाएनौँ अनि एडभाइजरी काउन्सिलको रिपोर्ट पनि सठिक पायौँ भने चाहिँ त्यति बेला हामी रिजल्भ गर्छौँ. त रिजल्भ गर्दा मैले रिजल्भ गर्दाखेरि चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट कमिटी उहाँहरू नारी मोर्चाको सेन्ट्रल कमिटीलाई हामी कन्सल्ट गरेर गर्छौँ. म एक्लै म गर्न सक्दिनँ त्यसले गर्दाखेरि उहाँहरू यो तपाईँहरूले लेखेको छु. 5 नम्बर, if the competent authority, GGM Central Committee, found any individual, यो मैले तपाईलाई मात्रै
घन्टी झुन्डाएको होइन, सबैलाई पाँचो झुन्डाइरहेको थियो। Our group of Gorkha Janmukti Nari Morcha, Kalimpong District Committee, indulged in the malpractices of any kind of corruption, illegal and criminal activity, or violation of the Constitution and moral code of conduct of the Gorkha Janmukti Morcha party shall be terminated without prior notice. तपाईहरु कसै पनि एकजना कोही पनि कसैले पनि घुसपेस कुनै के हेनदेन या इलिगल काम गर्नुभयो या असामाजिक काम गर्नुभयो र पायौँ भने चाहिँ यसको चाहिँ कन्सल्ट गरिँदैन। अनि त्यसलाई हेर्छौँ हामी, जसले पोल जस्तो कुरा आउँदैन, आइसकेपछि सोध्छौँ हो कि होइन भन्ने कुरो। अनि यदि हो भने चाहिँ हामी तपाईँहरूलाई सो कस्ट चाहिँ होइन, डाइरेक्ट नै टर्मिनेट गर्छौँ। जसले गर्दा चाहिँ एउटा बोरामा एउटा आलु बिग्रियो भने सबै आलु कुहेर जान्छ। त्यसले गर्दा त्यो आलु टिपेर फ्याँक्नु चाहिँ हाम्रो जरुरी हो। त्यसले गर्दा यो पनि लेखिएको छ। अनि नम्बर 6 उपस्थित हुनुहुन्छ बहिनी बेङ्की लेप्चाको अगुवाई साथसाथै 35 नम्बर समष्टिका नेतृत्वहरूको एउटा सहयोग र अगुवाईमा विशेष उपस्थित हुनुहुन्छ ज्याङ्बो शेर्पा, उहाँ भूतपूर्व पार्षद पनि हुनुहुन्छ। अरुण कुमाई, पुष्कर साथै तपाईँले जुन योगदान दिनुभयो यो योगदान पार्टीको इतिहासमा रहिरहनेछ। अनि विघटन भए पश्चात जब कन्भेनरको रूपमा एउटा संयोजकको रूपमा स्वर्गीय सचिव प्रधानज्यूलाई नियुक्ति गर्नुभयो। अनि उहाँलाई पनि यतिका समयसम्म एउटा कुनै प्रकारले भ्याक्युम बनाएर राख्नु भएन जिल्लामा, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै जो जति पनि आज तपाईँहरू अब कालिम्पोङको लागि केही गरौँ, जातिको लागि केही गरौँ भनेर आउनुभयो, यसको निम्ति म तपाईँहरूलाई एकदमै मुरी धन्यवाद दिन चाहन्छु। र आजसम्म नारी मोर्चालाई कहीँ कतै एउटा आशीर्वादको खाँचो थियो, कहीँ कतै देखरेखको खाँचो थियो, त्यसको निम्ति जुन डिस्ट्रिक्ट कमिटीले तपाईँले एउटा मार्गदर्शन गरिदिनु भयो उहाँहरूलाई, र यसको निम्ति म डिस्ट्रिक्ट कमिटीको पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष हेर्नुहोस्, यो गठनको प्रक्रियाभन्दा अगाडि एउटा कुरा म चाहिँ राख्न चाहन्छु। यो मेरो एउटा अहिले स्लोगान जस्तो भइरहेको छ। अनि तपाईँ कालिम्पोङबाट हो र म कालिम्पोङकै सन्दर्भमा मात्रै भन्छु अहिले। अनि त्यो म के भन्न चाहन्छु भने, फर्स्ट यु लभ यर प्लेस, फर्स्ट यु लभ यर कालिम्पोङ, देन यु सेभ यर कालिम्पोङ, देन अल्टिमेटली मेक यर कालिम्पोङ। यो तिनवटा कुरो म ध्यानमा राखेको हुन्छ। लभ यर कालिम्पोङ, सेभ यर कालिम्पोङ एन्ड मेक यर कालिम्पोङ। यो तिनवटा तपाईँ हामीले आफ्नो मगजमा यहाँ राखेर अगाडि बढ्यौँ भने तपाईँको कालिम्पोङ आज जस्तो छ त्योभन्दा 10 वर्ष पछाडि धेरै धेरै सुनौलो भएर जान्छ, अति राम्रो भएर जान्छ। अनि आउँदो हाम्रो नानीहरूलाई, भावी पिँढीलाई, जो आउँदो नानीहरू छ उनीहरूको लागि बस्ने योग्य पनि बनाउन सक्छौँ हामीले। यो तपाईँहरूले चाहिँ आजको कमिटीलाई म भन्न चाहन्छु। अनि अर्को कुरो, अब यहाँ हाम्रो गुरुआमाले भन्नुहुँदै थियो अध्यक्षसँग बोल्नु पनि डर लाग्छ भन्ने खालको कुरा होइन, बोल्नु डराउनु हुँदैन, त्यो हामी एकदमै कम्फर्टेबल छौँ। द मिटिङ एट बुथ लेभल एन्ड वार्ड लेभल कमिटिज एन्ड डु द कम्प्लिट असाइन मिटिङ बाई 30th of November 2020। तपाईँहरूले 23वटै वार्डमा बुथहरूमा मिटिङ गर्नुहोस्, त्यो नोभेम्बर 30 तारिकसम्म सक्नुहोस्। एन्ड डु सबमिट द बुथ वाइज मिटिङ minutes and the resolution before the GGM Central Committee and GGM Kalimpong District Committee by 4th of December। तपाईँले नोभेम्बर 30 तारिक सक्नुहुन्छ। तपाईँले कम्पाइल गर्नुको लागि तपाईँलाई टाइम लाग्छ, 72 घन्टाको टाइम दिएको छ। अनि 4 तारिक डिसेम्बर चाहिँ तपाईँले बुझाउनुपर्छ। यो र अब म तपाईँहरूको कमिटीको नामहरू पढाएको छु। त्योभन्दा अगाडि मैले यहाँ एक्जिक्युटिभ मेम्बरहरूको नाम पनि म पढेर सुनाउँछु। अनिता छेत्री,
रियाज खान सोनाम वाङदेन काफक गगन मोथे छिरिङ कामरूप भुटिया पेपा फोनी प्रवीण घतानी पेम्बा हेमंत मोक्तान ललित शर्मा तुषार थापा प्रवीण घतानी रविन छेत्री श्याम शरण शर्मा अनिल चौधरी रोजी कार्की छविलाल थापा निर्मल छेत्री गरेका छन् र यही कुरो म तपाईँहरूलाई अगाडि राख्न चाहन्छौँ र मैले विशेष गरेर यो संयोजकको रूपमा 17 तारिक जुलाईको दिन मैले हाम्रो पङ्कज छेत्री भाइलाई जिम्मा दिएको थिएँ। यो मैले पत्र यहाँ ल्याएको छु अनि तपाईँहरूको यहाँनिर हामीले बनाउँदाखेरि बिजनेस कम्युनिटी छ, बिजनेस कम्युनिटीलाई हेर्ने 2 जना हुनुपर्छ, म्युनिसिपल एफेयर्सलाई हेर्ने 2 जना हुनुपर्छ, हेल्थ एन्ड फ्यामिली वेलफेयरलाई हेर्ने 2 जना हुनुपर्छ भन्ने कुरोहरू सबै यहाँ हामीले लेखेका छौँ। साथसाथै यहाँनिर जिटिएको पनि इम्प्लोइज छ, स्टेटको पनि इम्प्लोइज छ, उहाँको पनि केही होला र इम्प्लोइजहरूलाई हेर्ने पनि छ। अर्को एडुकेसन धेरै नामी गरामी स्कुल कलेज यहाँ बजारमा छ, त्यसले गर्दाखेरि कोही बेला त्यसमा समस्या हुन्छ। अस्ति एकपल्ट भएको थियो कोभिड-19ले गर्दाखेरि फिज बढायो झगडा हो भन्ने खालको। अब यो त्यति बेला झगडा हुन्छ, त्यति बेला चाहिँ कमिटी बनेर होइन, पहिला बनिराख्नुहोस्, हेर्नुपर्छ। त्यो एउटा 2 जना हालिसकेपछि तपाईँ 2 जनाले एडुकेसन जसले पनि पाउनुपर्छ, एडुकेसन मात्रै हेर्नुहोस्। हेल्थ एन्ड फ्यामिली वेलफेयर किनभने अस्ति यहाँनिर डक्टर छैन, नर्स छैन भने कम्ती भएन, को जाने त्यहाँ फेरि। त्यसले गर्दा तपाईँहरू 2 जनाको लागि पर्नुपर्छ। त्यसमा यो प्रकारले हामीले गरेका छौँ र तपाईँलाई म यहाँनिर त्यो भन्नुभन्दा अगाडि अलिकति मैले यो कमिटी आज जो बनिरहेको छ उनीहरूलाई सठिक मार्गमा हिँड्नको निम्ति कमिटी बनिसकेपछि जनसेवाको भावनाले कुनै पार्टी पोलिटिक्स नहेर्नुहोस्। यहाँमा आज गोर्खा जनमुक्ति मोर्चाले मात्रै गर्नुपर्छ यो, र हाम्रो त्यो सहुलियत पनि गोर्खा जनमुक्ति मोर्चाले मात्रै पकाउनुपर्छ, विनयपन्थीले मात्रै पकाउनुपर्छ भन्ने होइन। पहाडको एक जनता हाम्रो सन्तान हो, सबैले पार गर्नुहोस्। आज तपाईँले पार्टीको हैसियतले बनिनु भयो, यहाँ एडुकेसन पनि हेर्नु हुँदैछ, म्युनिसिपल एफेयर्स पनि हेर्नु हुँदैछ, हेल्थ एन्ड फ्यामिली वेलफेयर पनि हेर्नु हुँदैछ, तपाईँले बिजनेस इस्टाब्लिसमेन्ट पनि हेर्नु हुँदैछ, सम्पूर्ण। तर यो केवल हाम्रो लागि मात्र होइन, सम्पूर्णको लागि गर्नुहोस्। भोलि तपाईँलाई मन नपर्ने मान्छे आएर पनि हेल्प माग्यो भने तपाईँले हेल्प दिनुहोस्। हेर्नुहोस्, आज हामी राजनीति नगरौँ, राजनीति गर्दा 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 चाहिँ यो हालत भएको हेर्नुहोस्। अब राजनीतिदेखि माथि उठेर पहाडलाई कसरी बनाउनु चाहनुहुन्छ, यो कालिम्पोङलाई कसरी बनाउनु चाहनुहुन्छ, त्यतापट्टि लाग्नु। र यसले गर्दाखेरि मैले कहीँ कतै यो कमिटीभित्र बस्ने जो पनि महानुभावहरू छन् उहाँहरूलाई कोही बेला पोस्ट यस्तो चौकी यस्तो जग्गा हो, यो चौकीले पोल्छ पनि उफ्रिन्छ पनि। त्यसले गर्दा चौकी पाएपछि कोही बेला एकदमै हामी उत्ताउलो हुन्छौँ। म भन्ने गर्छु
यो चौकी भन्ने चिज टेम्पोरेरी हो। तपाईँले यसलाई पर्मानेन्ट बनाउनु सक्नुहुन्छ, तर आफ्नो कर्म पनि डिपेन्ड छ। यो चाहिँ तपाईँले चाहिँ चौकी पाएँ अब चाहिँ म दल्छु, अब मेरो वरिपरि हिँड्नेलाई पनि दल्छु भन्ने भयो भने चाहिँ त्यो चौकीको आयु चाहिँ कोही बेला राति सुत्दाखेरि हुन्छ चौकी, उठ्दाखेरि बिहान हुँदैन। त्यसले गर्दा यो जनता हो, किनभने डेमोक्रेसीमा जनता नै सर्वश्रेष्ठ हो। त्यसले गर्दाखेरि उहाँलाई मैले एउटा गाइडलाइन, एउटा बाँधेर एउटा बाटो हिँड्नको निम्ति मैले एउटा लेखेर आएको छु। अनि यो कुरो म तपाईँहरूलाई डिस्ट्रिक्ट कमिटी मार्फत तपाईँहरूले पाउनुहुन्छ। तर आज म घरमा गएर यो सम्पूर्ण कुरोहरू म त लेखेर ल्याएको छु र कमिटीको पनि म प्याडमा दिइसकेपछि उहाँले फेरि त्यसमा म्याचिङ अर्डर निकालेर तपाईँहरू दिनुहुन्छ। र यो चाहिँ एउटा तपाईँहरूको लागि एउटा गाइडलाइन म पढाएको छु। यो हुनु त अङ्ग्रेजीमा छ, तर तपाईँहरू सबै सहर क्षेत्रबाट आउनुभएको छ। हुन त आज ग्रामीण क्षेत्रमा आउने कमान बस्तीतिर पनि पढेका हुन्छन्। मैले चाहिँ यो भनेको होइन कि सहरमा मात्रै पढ्नेहरू हुन्छ र कमान बस्तीमा चाहिँ हुँदैन भनेको होइन। अहिले हाम्रो शिक्षित समुदाय धेरै पढेर गएको छ, अङ्ग्रेजी धेरै बुझ्छ पनि। आजकल घरमा हिन्दी र नेपाली गीत भन्दै जाँदा इङ्ग्लिस गीत बजेको म सुन्छु बाटोतिर। त्यसले गर्दाखेरि सायद बुझेर नै इङ्ग्लिस गीत बाजाएको होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो अङ्ग्रेजीमा छ र तपाईँले कृपया तपाईँ सबै हुनुहुन्छ हाल र यो सुन्नुहोस्। यो चाहिँ यस्तो प्रकारको छ। तपाईँको थुप्रो चाहिँ यहाँ नामहरू धेरैजनाको मेम्बरमा छ, कतिजना पोस्टमा छ। र चौकी पाइसकेपछि चौकीको घमण्ड पनि नगरिदिनुहोस्। अनि त्यो चौकीले के काम गर्नुपर्छ आफ्नो समाजको लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो सन्तानको लागि, त्यो तपाईँले ध्यान दिनुहोस्। अनि म त अल इन अल भनेर चाहिँ नहिँड्नुहोस्। अल इन अल भनेर हिँड्यो भने चाहिँ मैले भनिहालेँ यो राजनीतिक चौकी हो। सुत्दाखेरि हुन्छ, बिहान उठ्दाखेरि हुँदैन। फेरि राजाको चौकी त राति सुत्दा हुन्छ, कोही बेला उठ्दाखेरि हुँदैन। त्यसले भनेपछि यो राजनीतिक चौकीको नि कुनै ठेगान छैन, पखेडा लागिहाल्छ। त्यसले गर्दाखेरि तपाईँलाई यो भन्न चाहन्छु। र अर्को कुरो अब म तपाईँलाई मुनिबाट भन्छु, मुनिबाट तपाईँहरूको मेम्बरहरूबाट चाहिँ भन्दै जान्छु म तपाईँलाई। ल अब खदा पनि रेडी गर्नुहोस् है, एकदम टाइम छैन अब अहिले। Morcha Kalimpong District Committee has to go hand in hand in all functions of organizational, political, electoral, administrative and development activities with booth level committee. अघि कुरा उहाँले भन्नुभएको छ, यहाँ लेखेको छु मैले, बुझ्नुभयो? अब राम्ररी सुन्नुहोस् है। अघि भन्नुभयो हामीलाई त दिए नि अध्यक्षले, तर दिँदैन मामाले, दाजुले, दिदीले, के अरे भाइले भन्छ नि, त्यो चाहिँ यहाँ लेखेको छु तपाईँलाई। Present Gorkha Janmukti Nari Morcha Kalimpong District Committee has to go in hand in all functions of organizational, political, electoral, administrative and development activities. Developmental activities. Development झोडा है हाम्रो थाहा हुँदैन भनेर यो चाहिँ यहाँ लेखेको छु मैले। Activities with booth level committee. Booth level committee बाट तपाईँलाई थाहा हुनु पर्यो। Coordination committees of समष्टिज, wards, members of Gorkha Janmukti Nari Morcha and post holders and members of Gorkha Janmukti Nari Morcha, यो सबै तपाईले पाउनुहुन्छ। र अन्तमा साथ चाहिँ यो छ, present committee is directed आजदेखि तपाईहरु बनिनुहुन्छ, त्यहाँनिर तपाईलाई हामीले डाइरेक्ट गरेका छौं, directed to hold the meetings at booth oblique ward level and समष्टि committee. तपाईहरु अब booth level मा कमिटी समष्टि कमिटीमा जानुपर्छ तपाईहरु, and do complete the assigned meeting सबैतिर कालिम्पोङ डिस्ट्रिक्ट भरिको सकेर चाहिँ 30 नोभेम्बर 2020 किन बिचमा दशैं तिहार आएकोले गर्दाखेरि यो टाइम त मलाई प्रशस्त मात्रामा एम्पल एउटा टाइम दिएको छ, त्यो सक्नुपर्छ। एन्ड डु सबमिट द बुथ वाइज मिटिङ, तपाईको मिनट हुनुपर्छ। त्यहाँ गएर को जानुभयो, त्यहाँ को भेट्नुभयो, सबै मिटिङको त्यहाँको दुखेसोहरू, नारी मोर्चाको दुखेसोहरू के छ त्यो तपाईले बुथ लेभल, वार्ड लेभल, समष्टि लेभलको तपाईले कलेक्ट गर्नु पर्यो। And to submit the booth-wide meeting minutes and resolution before the GGM Central Committee, GGM Kalimpong District Committee, and Gorkha Janmukti Morcha Nari Morcha Central Committee by 4th of December 2020. तपाईको 30 तारिख नोभेम्बरमा तपाईले भिजिट सक्छ, त्यहाँदेखि तपाईलाई 3 दिन 4 दिन टाइम पाउँछ त्यसलाई कम्पाइल गर्ने। र 4 तारिख चाहिँ हामीलाई दिएको हुनुपर्छ यो। तत्पश्चात तपाईको कमिटीले काम गर्यो या गरेन, स्याटिस्फाई हुने काम गर्यो, रिकमेन्डेड कमिटी, अप्रुभ कमिटी हुन्छ,
नत्र भने फेरि दोस्रो पल्ट फेरि हामी नै आएर चाहिँ कराउनु पर्छ होला। त्यसले गर्दाखेरि आज तपाईँहरूको कमिटीमा केही हामीले ल्याएको छौँ। मैले अघि नै भनिहालेँ, दृष्टिकोणले हेरेर जानुको निम्ति फेरि पनि म तपाईँलाई त्यही पदमा स्थापित गर्दैछु बहिनी सुनिता भुजेल। तर आजदेखि उता तपाईँले राम्रो प्रकारले चलाइदिनु म अनुरोध गर्छु। साथसाथै प्रेसिडेन्टको पदमा, अध्यक्षको पदमा आजसम्मको कन्भेनर जसले आजसम्म ल्याएर दोहोऱ्याएर आए उहाँ हुनुहुन्छ शशि प्रधान।